मेरो रुममा चाहिँ कति बेला चोर पस्छ कति बेला निक्लिन्छ थाहा नै हुँदैन है त। त्यसैले आज म बनाउँदैछु सिक्युरिटी अलार्म सिस्टम। हामीलाई आवश्यक पर्ने सम्पूर्ण कम्पोनेन्टहरु चाहिँ मैले पहिला नै बनाइसकेको छु। यदि तपाईहरु बनाउन चाहनुहुन्छ भने मेरो पहिलाको भिडियो पनि छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ र ढिला नगरी हामी यसलाई फिट गर्नेतर्फ। र फर्स्टमा चाहिँ मैले लेजर लाइट फिट गरेँ र मैले 20 मिनेट जति चाहिँ लगातारै काम गरेँ। एकतिर बनाएँ अर्कोतिर बिग्रिन्थ्यो, अर्कोतिर बनाएँ अर्कोतिर बिग्रिरहेको थियो। यो लाइटको प्रब्लम भइरहेको थियो। फाइनली मैले चाहिँ जोडी पनि सके सबै। अब यसले चाहिँ कसरी काम गर्छ भनेर तपाईहरुलाई देखाउँछु है त। फर्स्टमा हामीले यो लेजर लाइट अन गर्यौं र यसको फोकस सिधा चाहिँ हाम्रो यो सिसा ऐनामा जान्छ र यो ऐनाबाट सिधा फोकस चाहिँ यहाँ मुनि जान्छ। यो बक्स भित्र चाहिँ सम्पूर्ण कम्पोनेन्ट ब्याट्रीहरु सबै यस भित्रै छ है। तपाईहरुले यो सानो देख्नु भएको चाहिँ याली हार्यो, यो चाहिँ मेन हो। यसमा चाहिँ त्यही लेजर लाइटको फोकस परिरहेको छ है त। यसलाई चाहिँ मैले अँध्यारोमा चेक गरेँ, एकदमै राम्रै परफेक्ट काम गरिरहेको थियो। तपाईहरुले अझै राम्ररी बुझ्नु भएको छैन भने चाहिँ युट्युबमा गएर सर्च गरेर अझै राम्ररी बुझेर बनाउन सक्नुहुनेछ है त। भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक कमेन्ट अनि च्यानलमा जो जो नयाँ हुन्छ सबैजनाले सब्स्क्राइब गरिदिनु होला है। अब हामी टुके फ्यामिलीको हुनुपर्छ है त।